नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। छ नम्बर प्रदेशले टुङ्गो लगायो, नेपालमै पहिलो पटक प्रदेशको नाम र राजधानी। कर्णाली प्रदेश र राजधानी सुर्खेत संसदबाट पारित। वीरेन्द्रनगर नगरपालिकाले थाल्यो विशेष सरसफाई अभियान, मुख्यमन्त्री शाही सहित सबै मन्त्रीले जुटे सुन्दर र सफा सुर्खेत बनाउन। विकासका लागि सञ्चारको महत्वपूर्ण भूमिका रहने एक कार्यक्रमका सहभागीको भनाई, मिडियालाई प्राथमिकतामा राखेर काम गर्ने जनप्रतिनिधिको प्रतिबद्धता। र सुर्खेत, उद्योग वाणिज्य संघको 34 वार्षिक साधारण सभा सम्पन्न, आगलागी पीडितलाई राहत र समाजसेवीलाई सम्मान गरियो। समावेशी खबर अब विस्तारमा। नेपालमै पहिलो पटक छ नम्बर प्रदेशले 100% सांसदको समर्थनमा प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो लगाएको छ। शनिबार बसेको प्रदेशसभाको चौथो बैठकले प्रदेश छको नाम कर्णाली र स्थायी राजधानी सुर्खेतको वीरेन्द्रनगर राखियोस् भनी गरिएको प्रस्ताव पारित गरेको हो। संवैधानिक प्रावधान अनुसार प्रदेशसभाको दुई तिहाई बहुमतले सर्वसम्मत रूपमा प्रदेशको नाम कर्णाली र राजधानी सुर्खेतको वीरेन्द्रनगर पारित गरिएको हो। शनिबारको संसद बैठकमा बैठकबाट नेकपा एमाले संसदीय दलका नेता यामलाल कण्डेलले प्रदेश नाम कर्णाली प्रस्ताव दर्ता गराउनु भएको थियो। प्रदेश नामाकरणको प्रस्ताव पेश गर्दै उहाँले कर्णालीको सभ्यताको रूपमा विकसित भएकाले विदेशमा परिचित हुने गरी नामाकरण गरिएको बताउनुभयो। प्रदेशको नामाकरण गर्ने विषयमा यस प्रदेशको ऐतिहासिक, सामाजिक, भौगोलिक पृष्ठभूमि, पहिचानका सन्दर्भमा प्रदेशको सम्बन्धमा प्रतित्व गर्ने तपसिल ऐतिहासिक तथ्यका आधारमा यस प्रदेशको नामाकरण कर्णाली प्रदेशका लागि सभा समक्ष निर्णयार्थ यो प्रस्ताव पेश गरेको छु। नेता कडेलको प्रस्तावलाई सभामुख राजबहादुर साईले संसदमा निर्णयार्थ पेश गर्नुभएको थियो। प्रस्तावमाथि एमालेका सांसद कौशिलावती खत्री, माओवादीका सांसद सीता नेपाली, दानसिंह परियारले छलफल गर्नुभएको थियो। छलफल पश्चात बैठकमा संवैधानिक प्रावधान र प्रक्रिया अनुसार सहभागी सांसदहरूको मत विभाजन गरिएको थियो। मत विभाजनका क्रममा प्रदेशको नाम कर्णाली प्रदेश समर्थनमा 37 मत परेको थियो भने विपक्षमा कुनै मत परेन। प्रदेश सभामा प्रतिनिधित्व गर्ने दलको दुई तिहाई बढी बहुमतले समर्थन गरेकाले सभा मुख शाहीले प्रदेशको नाम कर्णाली प्रदेश घोषणा गर्नुभयो। जीरो मत परेकाले प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा परेको मत प्रदेश सभाको सभामा कायम रहेको मत संख्याको दुई तिहाई बहुमत भन्दा बढी भएकाले प्रदेशको नामाकरण सम्बन्धी प्रस्ताव नेपालको संविधान 2072 धारा 295 उपधारा 2 भएको व्यवस्था अनुसार प्रदेशको नाम कर्णाली राखियोस् भन्ने प्रस्तावलाई नेपाली कंग्रेसका सांसद दिनबन्धु श्रेष्ठले समर्थन जनाउँदै यो प्रदेश अब आर्थिक गन्तव्यतर्फ अग्रसर भएको बताउनुभयो। त्यो प्रदेशको आफ्नै रहनसहन छ र त्यो प्रदेशका धेरै कुराहरूले त्यो राष्ट्रमा पनि महत्त्व राख्छ। माननीय सभामुख महोदय, माननीय सभामुख महोदयको अनुमतिले प्रदेश सभाका माननीय सदस्य श्री एमलाल कडेलले नेपालको संविधान 2072 धारा 295 उपधारा 2 बमोजिम प्रदेश नम्बर 6 नामाकरण गर्ने विषयमा राख्नुभएको प्रस्तावको म समर्थन गर्दछु। धन्यवाद। माओवादी केन्द्रका सांसद सीता नेपालीले यस क्षेत्रको संरचना विगतमा भेरी कर्णाली भए पनि राप्ती क्षेत्र समेटिएकाले प्रदेशको नाम कर्णाली हुनुपर्ने बताउनुभयो। प्राकृतिक स्रोत साधनले भरिपूर्ण मानिएको कर्णाली क्षेत्रको विकासका लागि एकजुट भएर बढ्नुपर्ने उहाँको धारणा थियो। त्यस्तै रापरपाका सांसद सुशीला शाहीले पनि प्रदेशको नाम कर्णाली हुनु यस क्षेत्रको पहिचान भएको भन्दै समर्थन जनाउनु भएको थियो। यस्तै कर्णाली प्रदेशको स्थायी राजधानी सुर्खेतको वीरेन्द्रनगर भएको छ। शनिबार बसेको प्रदेश संसदको चौथो बैठकमा नेपाली कंग्रेसका संसदीय दलका नेता जीवन बहादुर शाहीले प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई बनाउनु पर्ने सम्बन्धी प्रस्ताव पेश गर्नुभएको थियो। उक्त प्रस्ताव पारित भएसँगै कर्णाली प्रदेशको स्थायी राजधानी सुर्खेतको वीरेन्द्रनगर भएको हो। उक्त प्रस्तावमाथि मत विभाजन हुँदा सुर्खेतको वीरेन्द्रनगरलाई राजधानी बनाउनु पर्ने पक्षमा 36 मत र विपक्षमा 1 मत परेको थियो। प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगर राखियोस्
भन्नेको पक्षमा दुई तिहाई भन्दा बढी मत भएपछि सभामुख राजबहादुर शाहीले राजधानी सुर्खेतको वीरेन्द्रनगर राखियोस् भन्ने प्रस्ताव पारित भएको घोषणा गर्नुभएको हो। प्रदेशको राजधानी कायम गर्ने सम्बन्धी प्रस्ताव नेपालको संविधान 2072 धारा 288 को उपधारा 2 मा भएको व्यवस्था अनुसार प्रदेश सभाको बैठकबाट प्रदेश नम्बर 6 को राजधानी सुर्खेतको वीरेन्द्रनगरलाई तोक्ने प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। अब यो बैठक अर्को 2074 साल फाल्गुन 15 गते मङ्गलबार दिनको 1 बजे बस्ने गरी स्थगन हुन्छ। प्रस्ताव पेश गर्दै सांसद शाहीले यो प्रदेशको राजधानी सुर्खेतको विकल्प नभएको धारणा राख्नु भएको थियो। उक्त प्रस्तावमाथि एमाले सांसद गुलाबजङ शाह र गणेश प्रसाद सिंहले समर्थन जनाउनु भएको थियो। प्रस्तावमाथि छलफलमा भाग लिँदै सांसद अमर बहादुर थापाले सुर्खेतबाट सञ्चालन हुने प्रदेश सरकारको काम कारवाहीले प्रदेशका 10 जिल्लालाई समान रूपमा हेर्नुपर्ने बताउनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले सुर्खेतलाई राजधानी बनाउने विषयमा आफ्नो विरोध नरहेको भन्दै आफूले यसअघि उठाउँदै आएको 2 राजधानी बनाउने कुराले कर्णालीलाई संघीयताको अनुभूति दिलाउन सकिने धारणा राख्नुभयो। उहाँले 2 राजधानी बनाउनु पर्ने धारणा दोहोर्याउनु भएको छ। यस्तै सांसद यज्ञबहादुर विष्टले राजधानीका लागि आवश्यक पूर्वाधारका हिसाबले सुर्खेत नै उपयुक्त हुने बताउनुभयो। सांसद धर्मराज रेग्मी, कुर्माराज शाही, देवी ओली, बिन्दमान विष्ट, ठमर बहादुर विष्टले संसद बैठकमा राजधानी सम्बन्धी प्रस्तावको छलफलका क्रममा कर्णाली प्रदेशको राजधानी सुर्खेत नै उपयुक्त भएको बताउनु भएको थियो। अब अर्को संसद बैठक मङ्गलबार बस्ने गरी स्थगित भयो। प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही प्रदेशलाई स्वच्छ, सफा र सुन्दर बनाउने अभियानमा जुट्नु भएको छ। श्रम गर्न लाज नहुने भन्दै मन्त्री शाही शनिबार कुचो र बेल्चा लिएर सुर्खेतको वीरेन्द्रनगर बजार क्षेत्रको सरसफाईमा जुट्नु भएको हो। मुख्यमन्त्री शाहीले एक दिन मात्र नभई शनिबार सुरु गरिएको सरसफाई अभियानलाई जनतासँग मुख्यमन्त्री कार्यक्रम अन्तर्गत निरन्तरता दिइरहने बताउनुभयो। उहाँले एक दिन मात्रै फोहोर उठाए भन्ने भ्रममा नपर्न पनि आग्रह गर्नुभएको छ। मन्त्री शाहीले सरसफाई अभियानलाई प्रत्येक महिनाको 2 निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले सुर्खेतलाई सुन्दर तथा नमुना सहरको रूपमा विकास गर्नका लागि सरकारले गुरु योजना बनाउन लागेको पनि जानकारी दिनुभयो। यो हाम्रो आजबाट अभियानको सुरुवात चाहिँ हामीले प्रत्येक महिनाको 2 हामीले निर्णय प्रत्येक महिनाको 2 राष्ट्र सेवा कर्मचारीहरू र राजनीतिक अब नेता चाहिँ कार्यकर्ताहरू र त्यसपछि जनप्रतिनिधिहरू आम चाहिँ जनताहरू व्यवसायी विभिन्न किसिम उद्योग व्यापारी र आम चाहिँ जनतालाई हामी आह्वान गर्छौँ कि महिनाको 2 अनिवार्य तपाईँले श्रम यो 6 प्रदेश निर्माणका लागि दिनुहोस् भन्ने कुरा हामी आग्रह र अनुरोध गर्छौँ। त्यो प्रकार निर्णय गर्छौँ र श्रमभित्र सम्मान छ भन्ने कुराको हामीले एउटा राम्रो चाहिँ तल सन्देश दिन जरुरी चाहिन्छ। यहाँ त फेरि पसी खानेहरूको चाहिँ सम्मान हुने श्रमप्रतिको घृणा पैदा हुन्छ। अहिले पनि हामी कागज उठाउँछौँ, प्लास्टिक उठाउँछ, हामी लाज मान्छ, धेरैजना हामी लजाउँछौँ प्लास्टिक उठाउन, हामीलाई चाहिँ भित्रीबाट आत्माबाट आउँदैन, कागज उठाउन हामीलाई आत्माबाट आउँदैन। काम गर्ने भनेका त 2 दर्जाका मान्छे हुन्, तल्लो दर्जाका मान्छे हुन्, बसेर खाने भनेका माथिल्लो दर्जाका मान्छे हुन् भन्ने प्रकारको संस्कार चाहिँ यो संस्कारको अन्त्य गर्नका लागि अहिले मुख्यमन्त्रीदेखि लिएर सबै मन्त्रीहरू र सबै सांसदहरू। यस्तै नगर प्रमुख देवकुमार सुवेदीले पनि सफा, सुन्दर र स्वच्छ नगरपालिका बनाउनका लागि सबैको साथको आवश्यकता रहेको बताउनु भएको छ। यो सरसफाई अभियान 2074 चाहिँ कार्यक्रममा माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू र सभा सचिवहरू उपस्थित भएर हामीलाई एउटा ठुलो चाहिँ हौसला प्रदान गर्नुभएको छ। यो हौसलालाई चाहिँ हामी निरन्तर कायम गर्न चाहन्छौँ र यो अभियानमा सिङ्गो प्रदेश सरकारको सहकार्यता, निर्देशन र चाहिँ तदारुकता चाहिँ हामीलाई सदैव मिल्नेछ भन्ने कुरा पनि वीरेन्द्रनगर नगर कार्यपालिका चाहिँ आशा चाहिँ व्यक्त गर्न चाहन्छ। यो अभियानमा एउटा जनप्रतिनिधि, सरकार र सरकारवाला निकायको चाहिँ सहकार्यता जरुरी छ भन्ने वीरेन्द्रनगर नगरपालिकाले आयोजना गरेको विशेष सरसफाई कार्यक्रममा मुख्यमन्त्री शाहीसँगै आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारी, आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वाला, सामाजिक विकास मन्त्री दल रावल र प्रदेश नम्बर 6 सांसद, नेपाल प्रहरी, सशस्त्र प्रहरी, जनप्रतिनिधि, कर्मचारीहरू लगायतको सहभागिता थियो।
हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने छोटो विश्राम। सुनौलो अवसर बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूका लागि 100% रोजगारमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटेल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो। काठमाडौँको प्रतिष्ठित कम्पनी राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईँहरूकै सहर वीरेन्द्रनगरको आवास क्षेत्रमा रहेको होटल मानसरोवरमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ। सिट र समय एकदमै सीमित भएकाले आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। तालिम दिइने विषयहरू स्पेशल कुक, इन्डियन, चाइनिज, कन्टिनेन्टल र इटालियन, वेटर, बारमेन, रिसेप्सनिस्ट, होटल सुपरभाइजर, टुरिस्ट गाइड, हाउसकिपिङ र साना होटल सम्बन्धी तालिम पनि दिइन्छ। विशेषताहरू काठमाडौँका विभिन्न 5-स्टार होटेलमा काम गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइने। एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहेमा काठमाडौँ वा पोखराका विभिन्न तारे होटेलमा पठाइने। युके, युएस, क्यानाडा, दुबई, कतार, जापान, मलेसिया आदि देशमा जान चाहेमा म्यान पावरको व्यवस्था भएको। टाढाबाट आउनेहरूका लागि खाना र बस्नको व्यवस्था मिलाइने। तालिम पछि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाण पत्र दिइने। सम्पर्क स्थान होटल मानसरोवर, वीरेन्द्रनगर 9, आवास क्षेत्र सुर्खे। फोन नम्बर 0385252397, मोबाइल नम्बर 98045196। केन्द्रीय कार्यालय काठमाडौँका लागि सम्पर्क 01-44-23-276। नेपालगञ्जका लागि सम्पर्क 081-5-22-332। बगेको खोला फर्कँदैन, मौका आउँछ पर्खँदैन। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। मध्य पश्चिम यातायात व्यवसाय संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन 5:15 सुर्खेत बस पार। मध्य पश्चिमाञ्चल यातायात व्यवसाय संघ सुर्खेत, फोन नम्बर 0385-21-063 र 0385-21-322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। स्थानीय तहमा हुने विकासका क्रियाकलापमा संचारको महत्त्वपूर्ण भूमिका हुने एक कार्यक्रमका सहभागीले बताएका छन्। सुर्खेतको वीरेन्द्रनगरबाट प्रसारित जागरण एफएमले आयोजना गरेको विकासका लागि संचार विषयको अन्तर्क्रियामा सहभागीहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै मध्यपश्चिमाञ्चल विश्वविद्यालयका आम संचार तथा पत्रकारिता विभागका प्रमुख युवराज शर्माले जनतालाई विकासका बारेमा सुसूचित गराउन संचारको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार मात्रै नभई सम्बन्धित ठाउँको कला संस्कृति संरक्षणमा पनि जनप्रतिनिधि लाग्नुपर्ने सुझाव दिनुभयो। शर्माले विकासका लागि संचारसँग सहकार्य गर्न आवश्यक रहेको भन्दै समाज बदल्न मिडियाले अतुलनीय योगदान गरेको उदाहरण पनि पेश गर्नुभयो। उहाँले जनप्रतिनिधिलाई सोचमा परिवर्तन ल्याउन पनि सुझाव समेत दिनुभएको छ। कार्यक्रममा सहभागी सुर्खेतका विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरूले पनि आगामी दिनमा हरेक विकासका क्रियाकलापमा संचार क्षेत्रलाई पनि प्राथमिकतामा राख्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा सिम्ता गाउँपालिकाका अध्यक्ष कविन्द्र कुमार केसी, बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेत, सिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्द, लेग्बेसी नगरपालिकाका उपप्रमुख शान्ति छन्तेल, भेरीगङ्गा नगरपालिकाका उपप्रमुख रेणु आचार्य, समाज जागरण केन्द्र स्याक नेपालका कार्यक्रम संयोजक ओम प्रकाश सुवेदी, सुन्दर नेपाल संस्था पहल कार्यक्रमका सौरभ कर्माचार्य, श्रोता समूहका प्रतिनिधि लगायतको सहभागिता थियो। सुर्खेत उद्योग वाणिज्य संघको 34 वार्षिक साधारण सभा शनिबार सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न भएको छ। स्थापना कालदेखि महत्त्वपूर्ण योगदान दिँदै आएको वाणिज्य संघले आफ्नो वार्षिक उत्सव एक कार्यक्रमको आयोजना गरी मनाएको हो। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 6 का मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले 6 नम्बर प्रदेशको विकासमा धेरै समीक्षाका पाटाहरू रहेकाले त्यसमा सुधार गर्दै सबै नागरिकहरू एकजुट भएर लाग्नुपर्ने बताउनुभयो। यो प्रदेशमा बढी मात्रामा पहाडी भूभाग रहेको र केही हिमाली भेग भएकाले विकासमा मुख्य चुनौती थपिएको मन्त्री
मन्त्री शाहीको भनाइ छ। प्रदेशमा विकासका लागि पहिलो प्राथमिकतामा सडक नै उचित भएकाले विकासका लागि सडकलाई तीव्रता दिइने पनि उहाँले बताउनुभयो। हामीले अहिलेसम्म वस्तु आयात मात्रै गरेका चाहिँ छौँ, खाएका छैनौँ। आज ट्रकका ट्रक चामचामको पेटी, ट्रकका ट्रक रक्सीका पेटीहरू, ट्रकका ट्रक जुन खाद्य वस्तुहरू चाहिँ आएका चाहिँ छन्, हामी खाएका चाहिँ छौँ। हामी बाहिर अनि कसरी रेभिन्यू यहाँको जिडिपी चाहिँ वृद्धि हुन सक्छ? वृद्ध हुँदैन त्यो। अनि हामी संसारका भिखारी नभएर के हुन्छौँ हामी? त्यसो भएर उत्पादन कसरी बिग्रियो? त्यसैले म भन्छु, अब यदि साँच्चिकै विकासका लागि नम्बर एक भनेको सडक हो, तपाईँले पनि यहाँ तपाईँको चाहिँ यो प्रतिवेदनमा पनि तपाईँ उठाउनु भएको छ, नम्बर एक सडक चाहिँ। सडक नभई केही पनि हुँदैन। तपाईँले ठुला ठुला उद्योग स्थापना गर्नुहोस्, सडक नभएसम्म हामीले गर्न सक्दैनौँ त्यो स्थापना। नम्बर एक सडक चाहिँ, हामीले भनिसक्यौँ अब सडक सञ्जाल। चाइनाका 3 नाका हामीले ओपन गर्ने र अहिले जुन 3 नाका चाइना र इन्डियासँग जुन हामीले नाकाहरू चाहिँ हामीले खोल्यौँ भने त्यसपछि खोलेर माथि केही पनि खोलिसकेपछि तपाईँको फेरि बाहिरका त्यो माथि चाइनाका चाहिँ चाउचाउ नेपालमा ल्याउनको लागि त्यो सडक खोल्न जरुरी चाहिँ छैन, नाका खोल्न जरुरी चाहिँ छैन। त्यही तपाईँको बढी चाहिँ फेसन भनेर टुक्रा टुक्रा चाहिँ जोडेर चाहिँ बनाएका लुगाहरू चाहिँ यहाँ भित्रेर हामीले स्टाइल पारेर हिँड्नको लागि नाका खोल्न जरुरी चाहिँ छैन। त्यो नाका यो मानेमा खोल्छौँ, यहाँ उत्पादित भएका वस्तुहरू बाहिर जाने पैसा मात्रै ट्रकमा चाहिँ तपाईँको यो प्रदेशमा आउनको लागि मात्रै नाका खोलिँदैछ। मुख्यमन्त्री शाहीले चाइनाको 3 नाका खोले यो प्रदेशको समृद्ध विकास हुने भन्दै ती नाकाहरूबाट खाद्य आयात मात्र नभई निर्यात पनि हुने बताउनुभयो। साँच्चै यो देशको विकास यदि चाहन्छौँ, यो प्रदेशको 6 प्रदेश हो, साँच्चै यदि हामीले समृद्धिका सपना देखेका छौँ भने हामी एक ठाउँमा हुनुपर्छ। यहाँ कोही पार्टी विपार्टी चाहिँ होइन, माले मसाले माओवादी काङ्ग्रेस राप्रपा तपाईँको चाहिँ यहाँ अर्को काङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी केही हुनु हुँदैन। विचारमा ठिक छ, सिद्धान्तमा ठिक छ, राजनीतिमा ठिक छ, तर सडक बनाउने मामिलामा राजनीति ठिक छैन। सबै पार्टीमा आबद्ध हामी सबै व्यक्तिहरू सडक खोल्नका लागि हामीले सबैको हातमा फरुवा बिल्चो गैँटी डोजर समातेर गयो भने सडक बनिहाल्छ। हामीले बिहान मात्रै एउटा संस्कृति कार्यक्रम चाहिँ हाम्रो आएको सबै निकायलाई बोलायौँ, आउनुहोस् भनेर भन्यो, तर त्यो प्लास्टिक टिप्दैमा, कागजको टुक्रा टिप्दैमा सुन्दर नगरी चाहिँ सुर्खेत बन्न सक्दैन, हामीलाई थाहा छ। तर पनि एउटा संस्कारको विकास गरौँ। यहाँ काम गर्ने मान्छे भनेका तपाईँको तल्लो जातका मान्छे हुन् भनेर काम गर्ने मान्छेले घृणा गर्छ, बिहान पनि थाहा भएन। लास नमान्ने मान्छेले मजाले चाहिँ फोहोरमै हात डुबाएर घाँसका टुक्रा त्यही तपाईँको पुकारका टुक्रा बढी भेटिया चाहिँ थिए, यस्तै उद्योग वाणिज्य सङ्घले प्रदेश स्तरीय महोत्सवबाट सङ्कलन भएको रकमबाट सुर्खेतमा सामाजिक सेवामा योगदान पुर्याउँदै आएका व्यक्ति, सङ्घ संस्था तथा बस पार्कमा भएको आगलागीबाट पीडित व्यवसायीलाई पनि राहत वितरण गरेको छ। र हिमाल बहुद्देश्य सहकारी संस्था वीरेन्द्रनगर सुर्खेतले आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीलाई बधाई तथा शुभकामना प्रदान गरेको छ। वीरेन्द्रनगरमा एक कार्यक्रमको आयोजना गरी संस्थाले मन्त्री भण्डारीलाई सम्मान गरेको हो। कार्यक्रममा बोल्दै मन्त्री भण्डारीले आर्थिक समृद्धिमा सहकारीको भूमिका महत्वपूर्ण हुने भन्दै प्रदेश सरकारले कानुन निर्माण गर्ने क्रममा यसतर्फ पनि ध्यान दिने प्रतिबद्धता जनाउनु भएको छ। अबको सपना 2 सपना भनेको समृद्धि हेर्नका लागि, 6 प्रदेशको समृद्धि हेर्नका लागि तपाईँ सहकारी अभियन्ताहरूले अरू अभियन्ताहरूलाई हाम्रो मानचित्र 6 प्रदेशको मानचित्र बाहिरका अभियन्ताहरूलाई तपाईँले निम्ता पत्र दिने स्थिति बन्नुपर्दछ। अरू सहकारीहरूलाई एकचोटि तपाईँहरूले भन्नुहोस्, सहकारी आन्दोलनका सवालमा मात्रै होइन, 6 प्रदेशको समृद्धिको एउटा शिखर हेर्नका निम्ति तपाईँहरू आइदिनुहोस् भनेर निम्ता पत्र दिने प्रकारको एउटा सपनाका साथ हामी अगाडि बढौँ। र हामी अलि बढी अल्कोहलिक भएका छौँ, अल्कोहल नियन्त्रणका लागि पनि हामी अभियान थाल्दैछौँ। अब अल्कोहलिक होइन, तपाईँहरू ओर्कहलिक बन्नुहोस्। कामको नसा, रक्सीको नसा होइन, ड्रगको नसा होइन, अब हामीले कामको नसा हामीलाई झाक्न जरुरी छ। हामी सबै समृद्धिको प्यासले, विकासको प्यासले हामी छटपटाइरहेका छौँ। त्यो प्यासी हाम्रो आत्मालाई हामीले सम्बोधन गर्न जरुरी छ। संस्थाका उपाध्यक्ष लालबहादुर कार्कीको अध्यक्षतामा भएको कार्यक्रममा पूर्व उपाध्यक्ष पूर्णबहादुर शाही, सचिव जीवन शाही लगायत अन्य सदस्यहरूको पनि सहभागिता रहेको थियो।
यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। छ नम्बर प्रदेशले टुङ्गो लगायो, नेपालमै पहिलो पटक प्रदेशको नाम र राजधानी। कर्णाली प्रदेश र राजधानी सुर्खेत संसदबाट पारित। वीरेन्द्रनगर नगरपालिकाले थाल्यो विशेष सरसफाई अभियान, मुख्यमन्त्री शाही सहित सबै मन्त्रीले जुटे सुन्दर र सफा सुर्खेत बनाउन। विकासका लागि सञ्चारको महत्त्वपूर्ण भूमिका रहने एक कार्यक्रमका सहभागीको भनाई, मिडियालाई प्राथमिकतामा राखेर काम गर्ने जनप्रतिनिधिको प्रतिबद्धता। र सुर्खेत, उद्योग वाणिज्य संघको 34 वार्षिक साधारण सभा सम्पन्न, आगलागी पीडितलाई राहत र समाजसेवीलाई सम्मान गरियो। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर 6 न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई A1 मिडिया TV टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।